नमस्कार साथीहरु, स्वागत छ तपाईलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरु, आजको यस भिडियोमा हामी आर्थिक विकास सम्बन्धी सामान्यको प्रश्नोत्तर गर्ने छौँ। भन्दा पहिले तपाईले भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् है। ल, भिडियो सुरु गरौँ। प्रश्न नम्बर एक रहेको छ, प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिलेबाट सुरु भएको? यसमा अप्सन नम्बर एमा दिएको छ विक्रम सम्बत 2022 मङ्सिर 15 गते, बीमा विक्रम सम्बत 2022 पुस 15 गते, सीमा विक्रम सम्बत 2022 मङ्सिर 1 गते र डीमा विक्रम सम्बत 2022 पुस 1 गते। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी, विक्रम सम्बत 2022 पुस 1 गते है। अब लगाएको प्रश्न नम्बर दुईतर्फ प्रश्न नम्बर दुई रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 अनुसार गठन भएको महासभामा कति सदस्य रहने व्यवस्था थियो? अप्सन ए 48, अप्सन बी 30, अप्सन सी 36, अप्सन डी 42। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी 36 है। अब लगाएको प्रश्न नम्बर तिनतर्फ प्रश्न नम्बर तिन हाम्रो यस प्रकार रहेको छ, नेपालको संविधान 2072 निम्नमध्ये कुन निकायलाई संवैधानिक निकायको मान्यता प्रदान गरेको छैन? अप्सन नम्बर ए महान्यायाधिवक्ता, बी निर्वाचन आयोग, सी महालेखा परीक्षक, डी राष्ट्रिय महिला आयोग। यसको सही आन्सर रहेको छ अप्सन नम्बर ए महान्यायाधिवक्ता है, महान्यायाधिवक्ता। यसको सही आन्सर रहेको छ। अब लगो प्रश्न नम्बर चार तर्फ प्रश्न नम्बर चार हाम्रो यस प्रकार रहेको छ, राष्ट्रिय सभाका सदस्यको पदावधि बढीमा कति वर्ष हुन्छ? यसको अप्सन नम्बर ए 5 वर्ष, बी 6 वर्ष, सी 3 वर्ष, डी 4 वर्ष। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 6 वर्षको रहेको हुन्छ। राष्ट्रिय सभाका सदस्यको पदावधि चाहिँ बढीमा 6 वर्षको रहेको हुन्छ। अप्सन नम्बर बी सही आन्सर हो है। अब लगो प्रश्न नम्बर पाँच तर्फ प्रश्न नम्बर पाँच हाम्रो यस प्रकार रहेको छ, कुनै पनि विधायक अर्थ विधायक हो होइन भन्ने प्रश्न उठेमा त्यसको अन्तिम निर्णय कसले गर्दछ? अप्सन नम्बर ए राष्ट्रपति, अप्सन नम्बर बी प्रधानमन्त्री, अप्सन नम्बर सी सभामुख, अप्सन नम्बर डी प्रधान न्यायाधीश है। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी सभामुखले गर्दछन्। त्यस्तै गरी प्रश्न नम्बर छ रहेको छ, नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? अप्सन नम्बर ए रक्षा मन्त्रालय, बी गृह मन्त्रालय, सी अर्थ मन्त्रालय, डी सामान्य प्रशासन मन्त्रालय। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी सामान्य प्रशासन मन्त्रालय है। नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय चाहिँ सामान्य प्रशासन मन्त्रालय हो। त्यस्तै गरी सातौँ प्रश्न रहेको छ, नेपालको संविधान अनुसार कसैले कुनै सदनको अवहेलना गरेमा सम्बन्धित सदनको अध्यक्षता गर्ने व्यक्तिले सदनको निर्णयबाट कति रकम जम्मासम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ? अप्सन नम्बर ए 20,000, बी 10,000, सी 15,000 र डी 5,000। यसको सही आन्सर रहेको छ अप्सन नम्बर बी 10,000 है, 10,000 व्यवस्था रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर आठ रहेको छ, नेपालको सार्वभौम सत्ताको विषय उल्लेख भएको पहिलो संविधान कुन? अप्सन नम्बर नेपाल सरकारको वैधानिक कानुन 2000, नेपाल अधिराज्यको संविधान 2047, नेपालको संविधान 2019 र नेपालको अन्तरिम शासन विधान 2007। यसको सही आन्सर रहेको छ अप्सन नम्बर सी नेपालको संविधान 2019 रहेको छ है। साथीहरू, भिडियोलाई यति जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने